नेप्सेमा 152 अङ्कको गिरावट, 2 खर्ब 13 अर्बले घट्यो लगानीकर्ताको सम्पत्ति। यस साता नेप्से परिसूचक 151.33 अङ्कले घटेर 2779.93 बिन्दुमा रोकिएको छ। गत साता नेप्से परिसूचक 2931.26 बिन्दुमा रहेको थियो। यस साताको 5 कारोबार दिनमा नेप्सेमा एक दिन मात्र सामान्य सुधार देखिएको थियो भने बाँकी 4 दिन नेप्सेले ओह्रालो यात्रा तय गरेको थियो। 4 दिनको अवधिमा नेप्से 151.33 अङ्कले घटेको हो। बजार पुँजीकरणको कुरा गर्नुपर्दा यो साता लगानीकर्ताको सम्पत्ति 2 खर्ब 13 अर्बले घटेर 39 खर्ब 28 अर्बमा झरेको छ। गत साता बजार पुँजीकरण 41 खर्ब 42 अर्ब रहेको थियो। 2 बिमा कम्पनीको लाभांश घोषणा। यस साता 2वटा बिमा कम्पनीले लाभांश घोषणा गरेका छन्। नेसनल लाइफ इन्स्योरेन्स कम्पनी लिमिटेड र एनएलजी इन्स्योरेन्स कम्पनी लिमिटेडको लाभांश घोषणा भएको हो। नेसनल लाइफ इन्स्योरेन्स कम्पनी लिमिटेडले आर्थिक वर्ष 76-77 को मुनाफाबाट आफ्ना शेयर धनीहरूलाई चुक्ता पुँजीको 19% बोनस शेयर र कर प्रयोजनका लागि 1% नगद गरी कुल 20% लाभांश वितरण गर्ने घोषणा गरेको छ। त्यसैगरी एनएलजी इन्स्योरेन्स कम्पनी लिमिटेडले कम्पनीका शेयर धनीहरूलाई चुक्ता पुँजीको 10% बोनस शेयर र कर प्रयोजनका लागि 0.52% नगद गरी कुल 10.52% लाभांश वितरण गर्ने घोषणा गरेको छ। हकप्रद अनुमतिको पर्खाइमा अपी पावर र नेपाल फाइनेन्स। लामो समयदेखि नेपाल थितोपत्र बोर्ड नेतृत्वविहीन हुँदा रोकिएको हकप्रद र आइपिओको अनुमति प्रक्रिया पुनः सुरु भएको छ। अध्यक्षको निलम्बनपछि बोर्डले हालसम्म विभिन्न 6वटा कम्पनीहरूलाई हकप्रद निष्कासनको अनुमति दिइसकेको छ भने बाँकी 2वटा कम्पनी सेवनको पाइपलाइनमा रहेका छन्। थितोपत्र बोर्डका तत्कालीन अध्यक्ष भीष्मराज ढुङ्गाना बहिर्गमनमा परेपछि नारायणी डेभलपमेन्ट बैंक लिमिटेड, समृद्धि फाइनेन्स कम्पनी लिमिटेड, छ्याङदी हाइड्रोपावर कम्पनी लिमिटेड, कर्पोरेट डेभलपमेन्ट बैंक लिमिटेड, शिखर इन्स्योरेन्स कम्पनी लिमिटेड र आइएमई जनरल इन्स्योरेन्स कम्पनी लिमिटेडले हकप्रद निष्कासनको अनुमति पाएका हुन्। 6 कम्पनीले हकप्रद निष्कासनको अनुमति पाइसकेपछि अब नेपाल फाइनेन्स कम्पनी लिमिटेड र अपी पावर कम्पनी लिमिटेड आइपिओ निष्कासनको अनुमतिको पर्खाइमा रहेका छन्। दुवै कम्पनीहरूले धितोपत्र बोर्डबाट गरिएको कमेन्टको रिप्लाई पनि बुझाइसकेका छन्। अब कम्पनीबाट आएको रिप्लाई हेरेर सबै प्रक्रिया पुगेको भए छिट्टै हकप्रदको अनुमति प्रदान गरिने बोर्डले जनाएको छ। अपी पावर कम्पनीको आयोजना निर्माण स्थलमा बोर्डको टोली पुगेर अनुगमन समेत गरेर फर्किसकेको छ। अब सबै प्रक्रिया पूरा गरी कम्पनीले छिट्टै हकप्रदको अनुमति पाउनेछ। कम्पनीले 1:0.3936 को अनुपातमा 100 रुपैयाँ अंकित दरमा 1,08,60,00,000 रुपैयाँ बराबरको 1,08,60,000 किता हकप्रद शेयर निष्कासन गर्न असोज 25 गते सेवनमा निवेदन पेश गरेको थियो। त्यस्तै नेपाल फाइनेन्स कम्पनी लिमिटेडले पनि धितोपत्र बोर्डले दिएको कमेन्टको जवाफ पुस 5 गते नै बोर्डलाई बुझाइसकेको छ। अब कम्पनीले बुझाएको जवाफको आवश्यक अध्ययन गरी बोर्डले फाइनेन्सलाई हकप्रद निष्कासनको अनुमति दिनेछ। कम्पनीले 70% हकप्रद शेयर निष्कासन गर्ने भएको हो। कम्पनीले 1:0.70 को अनुपातमा 100 रुपैयाँ अंकित दरमा 70% ले हुन आउने 34,47,47,427 रुपैयाँ बराबरको 34,54,474 किता हकप्रद शेयर निष्कासन गर्न कार्तिक 1 गते सेवनमा निवेदन पेश गरेको हो। नेप्सेमा 2 कम्पनीको बोनस सूचीकृत। यस साता नेपाल स्टक एक्सचेन्ज नेप्सेमा 2 कम्पनीको बोनस शेयर सूचीकृत भएको छ। स्टकका अनुसार रुरु जलविद्युत परियोजना कम्पनी लिमिटेडको 10% बोनस बापतको 4,07,705.5 किता र स्वरोजगार लघुवित्त वित्तीय संस्था लिमिटेडको 25% बोनस बापतको 10,28,198.24 किता शेयर यो साता नेप्सेमा सूचीकृत भएको हो। 4 महिनापछि लगानीकर्तालाई लगानीको अवसर। 4 महिनापछि सर्वसाधारणहरूले फेरि आइपिओ भर्न पाउने भएका छन्। जाल्पा सामुदायिक लघुवित्त वित्तीय संस्था लिमिटेडले माघ 21 गते शुक्रबारदेखि सर्वसाधारणहरूका लागि साधारण शेयर आइपिओ निष्कासन तथा बिक्री खुल्ला गर्ने भएको छ। कम्पनीले प्रति किता 100 रुपैयाँ अंकित दरमा 5,22,000 किता साधारण शेयर आइपिओ निष्कासन तथा बिक्री खुल्ला गर्नेछ, जसमध्ये चुक्ता पुँजीको 0.5% अर्थात् 8,000 किता संस्थाका
कर्मचारीहरूका लागि र 5% अर्थात् 26,100 किता म्युचुअल फन्डका लागि छुट्याइएको छ। बाँकी रहेको 4,87,900 किताका लागि सर्वसाधारणहरूले आवेदन दिन सक्नेछन्। आइपिओमा सर्वसाधारणहरूले न्यूनतम 10 कितादेखि अधिकतममा 5,220 किताका लागि छिटोमा माघ 25 गतेदेखि ढिलोमा फागुन 6 गतेसम्म आवेदन दिन सक्नेछन्। उक्त साधारण सेयर सर्वसाधारणमा सार्वजनिक गर्न निष्कासन तथा बिक्री प्रबन्धकको काम प्रभु क्यापिटल लिमिटेडले गर्नेछ। लगानीकर्ताले नेपाल थितोपत्र बोर्डबाट सियासो अनुमति प्राप्त बैंक तथा वित्तीय संस्था र तिनका शाखा कार्यालयबाट आवेदन दिन सक्नेछन्। साथै मेरो सेयर मार्फत अनलाइनबाट समेत आवेदन दिन सकिनेछ। दोस्रो त्रैमासको वित्तीय विवरण। वितरण योग्य मुनाफामा एभरेस्ट बैंकको छलाङ, उच्च लाभांशको क्षमता। नेपालका 27 वाणिज्य बैंकहरूमध्ये 26वटा बैंकहरू नेप्सेमा सूचीकृत छन्। तीमध्ये बैंकहरूले चालु आर्थिक वर्ष 78-79 दोस्रो त्रैमाससम्मको अपरिष्कृत वित्तीय विवरण सार्वजनिक गरिसकेका छन्। कम्पनीमा कति वितरण योग्य मुनाफा छ त्यसअनुसार कम्पनीले आफ्ना शेयर धनीहरूलाई कतिसम्म लाभांश वितरण गर्न सक्छ भन्ने कुराको पूर्वानुमान गर्न सकिन्छ। चालु आर्थिक वर्षको दोस्रो त्रैमाससम्ममा सार्वजनिक वित्तीय विवरण अनुसार मुनाफा वितरण गर्नमा सबैभन्दा बलियो एभरेस्ट बैंक देखिएको छ। समीक्षा अवधिसम्ममा बैंकको वितरण योग्य मुनाफा 2 अर्ब 46 करोड रुपियाँ पुगेको छ। दोस्रो त्रैमाससम्मको वित्तीय विवरण अनुसार 27 वाणिज्य बैंकहरूमध्ये 4वटा वाणिज्य बैंकहरूको वितरण योग्य मुनाफा 1 अर्ब भन्दा माथि छ। त्यस्तै यो अवधिमा सबैभन्दा कम वितरण योग्य मुनाफा सनराइज बैंकको देखिन्छ। सनराइज बैंकको वितरण योग्य मुनाफा दोस्रो त्रैमास 30 करोड 11 लाख रुपियाँमा सीमित रहेको छ। बैंकहरूको अहिलेको वितरण योग्य नाफालाई नै हेरेर यो आर्थिक वर्षको मुनाफाबाट कति लाभांश दिन्छन् भन्ने अनुमान लगाउन नसके पनि बिहानीले दिनको संकेत गर्छ भने जस्तै बाँकी दिनहरूमा पनि बैंकले यही बमोजिमको पर्फर्मेन्स गरेमा यिनै बैंकहरूले राम्रो लाभांश वितरण गर्न सक्ने अनुमान गर्न सकिन्छ। कम्पनीले लाभांश वितरण गर्दा वितरण योग्य मुनाफाबाट मात्र नभई शेयर प्रिमियम, जगेडामा रहेको रकम समेत प्रयोग गरेर लाभांश वितरण गर्न सक्नेछन्।